Hello everyone, welcome to my channel. It's me Sani Pun Magar अनि आज हामी कुरा गर्नेछौँ about test tube baby हैन test tube baby is falls under the part of application of biology अनि yes really test tube baby को बारेमा चाहिँ हामी introduction of test tube baby अनि अब यो टेक्नोलोजी के कस्तो हो हैन how it is used अनि पछि एउटा त्यसपछि इट्स एडभान्टेजेस अनि डिसएडभान्टेजेस बारे कुरा छौँ बिफोर स्टार्टिङ दिस टपिक म के भन्न चाहन्छु भने देयर माइट बी मिसकन्सेप्सन हैन मिसकन्सेप्सन रिगार्डिङ रिगार्डिङ टेस्ट ट्युब बेबी गर्ने मिसकन्सेप्सन के छ भने फर टेस्ट ट्युब बेबीको लागि आइदर वी निड अ डोनर स्पर्म अर डोनर ओभा हैन यस वी निड इट अनि यो भइसकेपछि चाहिँ त्यो डोनर स्पर्म आफ्नै जेनेटिकल बाउ पनि हुन सक्छ हैन आफ्नै बाउ पनि हुन सक्छ वान्स अथवा अरू मान्छेबाट स्पर्म डोनेट गरे लिन पनि मिल्यो ओभाको पनि सेम केस छ अनि इन सम केसेस देयर विल बी सरोगेट मदर हैन इन सम केसेस देयर विल बी सरोगेट मदर अनि हैन भनेपछि द आफ्नै आमाले हैन द जेनेटिकल मदर विल गाना किप द्याट इम्ब्रोय अन अर ओम हैन आफ्नो गर्भमा त्यो जुन इम्ब्रोयलाई राख्ने छ दिस इज वाट सधैँ सरोगेट मदर हुनुपर्छ भन्ने छैन अनि सरोगेट मदर युज गर्ने कन्डिसन कतिखेर आइपर्छ चाहिँ इन द केस अफ वुमन वाइन युटेरस जतिखेर पाटेगरले के गर्छ बच्चालाई थाम्न सक्दैन वाइन युटेरस क्यान होल्ड अफ द बेबी पाटेगरले के गर्छ बच्चालाई थाम्न सक्दैन त्यो केसमा चाहिँ फर दिस टेस्ट ट्युब बेबी कपाल विल क्यान निड अ सरोगेट मदर हैन अर्को भाडावाला पाटेगर चाहिन्छ भनौँ इन शुद्ध सजिलो भाषामा लेट्स बिगिन द टपिक अब वाट इज हैन टेस्ट ट्युब हैन यसलाई टेस्ट ट्युब नै किन भन्ने भन्नाले द टर्म टेस्ट ट्युबले रिफर के गर्छ टु इनभिट्रो अथवा इन ग्लास इन के गर्छ ग्लासभित्र के गर्छ वेयर फर्टिलाइजेसन अफ के गर्छ फर्टिलाइजेसन अफ एक्स एन्ड स्पर्म्स इज क्यारिवर्ड एक्स र स्पर्मको मिटिङ कहाँ हुन्छ फर्टिलाइजेसन प्रोसेस कहाँ हुन्छ इन ग्लासभित्र हुने के भन्ने यो प्रोसेसलाई टेस्ट ट्युब भनेर भन्यो हैन यो टर्मलाई किन गर्यो अनि यो टेक्नोलोजीले एक्चुअली के भन्छ हैन हामीले टेस्ट ट्युब भन्छौँ रियली यो टेक्नोलोजीलाई के भन्छ टेक्नोलोजीको नाम इनभर्ट्रो फर्टिलाइजेसन आइभीएफ टेक्नोलोजी भनिन्छ यसले के भनिन्छ आइभीएफ टेक्नोलोजी फुल फर्म के रहेछ आइभीएफ टेक्नोलोजीको इनभर्ट्रो फर्टिलाइजेसन भनिन्छ हैन तर हामीले सजिलो भाषामा टेस्ट ट्युब बेबी भनेर भन्छौँ बिकज द फर्टिलाइजेसन प्रोसेस इज क्यारिड आउट इन अ ट्युब हैन इन अ ट्युब अनि आइभीएफ टेक्नोलोजी वाज पोइन्ट इन ह्युमन बाई अब यो टेक्नोलोजी कसले सबभन्दा यसको बारेमा कुरा गऱ्यो भन्नाले हाम्रो रोबर्ट विन्स्टनले रोबर्ट विन्स्टनले टेक्नोलोजी गर्न फर्स्ट टाइम के गऱ्यो कुरा गऱ्यो हैन अनि द ओल्ड फर्स्ट अब संसारको फर्स्ट टेस्ट ट्युब baby को female she is a female the old first test tube baby is a female and her name is Louise Joy Brown अनि born कति जुलाई 25 1978 अब एज आफै क्याल्कुलेट गर्दै बस्छौँ हैन इट्स इयर ड्युटी अनि अर्को ओमनी तामाङ इज द फर्स्ट टेस्ट ट्युब बेबी अब कहाँको नेपालको फर्स्ट टेस्ट ट्युब बेबी चाहिँ कसलाई भन्ने ओमनी तामाङ नेपालको फर्स्ट टेस्ट ट्युब बेबी कसलाई भन्ने ओमनी तामाङ विल बी द फर्स्ट टेस्ट ट्युब बेबी नेपाल बनन कति 3 मार्च 2005 3 मार्चमा जन्मेको नाउ क्याल्कुलेट्स हिज एज एट द प्रेजेन्ट टाइम पनि टास्क अफ यु पिपुल हैन कमेन्ट डाउन बिलो द एज अफ फर्स्ट टेस्ट ट्युब बेबी फिमेल विच इज लुइस जो ब्राउन हैन अनि उसको र ओमनी तामाङको एज कमेन्ट डाउन बिलो सो अब इन्ट्रोडक्सनबाट के थाहा पायौँ भने चाहिँ वाइ इट इज कल्ड टेस्ट ट्युब किनभने चाहिँ द फर्टिलाइजेसन द मिटिङ अफ ओभा एन्ड स्पर्म इज क्यारिड आउट इन अ टेस्ट ट्युब हैन इन अ ग्लासभित्र यसलाई के भन्छ टेस्ट ट्युब भन्यो अनि टेक्नोलोजीको एक्चुअल नेम के रहेछ इनभर्ट्रो फर्टिलाइजेसन एब्रिभिएसन यसको सर्ट फर्म के रहेछ आइभीएफ टेक्नोलोजी यो टेक्नोलोजी के रहेछ आइभीएफ टेक्नोलोजी आइभीएफको लङ फर्म के भयो इनभर्ट्रो फर्टिलाइजेसन अनि फर्स्ट टाइम पोइन्ट कसले गर्यो इन ह्युमन प्रोफेसर रोबर्ट विन्स्टन अनि द फर्स्ट टेस्ट ट्युब बेबीको फिमेलको नाम लुइस जोय ब्राउन born in 1978 अनि नेपालको कन्टेक्स्टमा फर्स्ट टेस्ट ट्युब बेबी इज
ओमनी तामाङ हैन। व्हाट इज आइभीएफ टेक्नोलोजी हैन। आइभीएफ टेक्नोलोजी के हो र यसले कसरी काम गर्छ भन्दाखेरि दिस प्रोसिडियर इन्भल्भ्स अ डेलिकेट सर्जरी। के हुन्छ डेलिकेट सर्जरी हुन्छ बाई युज म्याच्योर ओभा। म्याच्योर ओभालाई के हेरिन्छ हैन म्याच्योर ओभालाई के हेरिन्छ फ्रम ओभरीबाट के हेरिन्छ निकालिन्छ। म्याच्योर ओभाले के हेरिन्छ ओभरीबाट निकालिन्छ। म्याच्योर ओभाले के हेरिन्छ ओभरीबाट निकालिन्छ। ओभरी अफ फिमेलबाट निकालिन्छ हैन। अनि यसलाई फर्टिलाइजेसन कहाँ गरिन्छ एज यु नो आउटर स्टेजमा फर्टिलाइज गरिन्छ विथ स्पर्म। अनि यो कहाँ गरिन्छ इन ल्याबोरेटोरिज। यो कहाँ गरिन्छ ल्याबोरेटोरीमा ओभाको म्याच्योर ओभा फ्रम ओभरीबाट ओभा झिकिन्छ। अनि त्यसपछि यसको इट गट फर्टिलाइज इन आउटर स्पेस विथ स्पर्म हैन। यो कहाँ हुन्छ ल्याबोरेटोरीमा हुन्छ। सो देयर वी नीड अ स्मल सर्जरी ओभा झिक्दाखेरि। अनि स्टेप्स के हुन्छ टेकिङ आउट अफ द एग्स। अब सबभन्दा के हेरिन्छ हैन यो अन्डा जुन एग्स फ्रम ओभरिज आर अफ अ फिमेल हैन। महिलाबाट अण्डकोशहरू बाहिर निस्किन्छ। महिलाबाट ओभरी एग्स फ्रम ओभरिजहरू बाहिर निस्किन्छ हैन। कल्चर अफ एग इन एन इन्क्युबेटर फर म्याचुरेसन। अब त्यो एगलाई के गरिन्छ इनभिट्रोभित्र के राखिन्छ फर म्याचुरेसन। त्यो एगलाई म्याचुर हुन दिन्छ। त्यो एगलाई के गरिन्छ म्याचुर हुन दिन्छ हैन। अनि फर्टिलाइजेसन अब त्यो एग म्याचुर भइसकेपछि के गरिन्छ त्यही टेस्ट ट्युबमा के गरिन्छ हैन फर्टिलाइजेसन प्रोसेस चालु गरिन्छ बाई सेमेन अब्टेन फ्रम मेल। अब मेल अब सर्टेन हस्बेन्ड एन्ड वाइफको वाला हस्बेन्ड पनि हुनसक्छ अथवा अरू कुनै डोनर पनि हुनसक्छ हैन। सेमेन भन्नाले स्पर्म हैन। स्पर्म अब्टेन फ्रम मेललाई के गरिन्छ म्याच्योर ओभासँग के गरिन्छ फर्टिलाइजेसन गरिन्छ। म्याच्योर एगसँग के गरिन्छ फर्टिलाइजेसन गरिन्छ हैन। अनि द एग फर्टिलाइज हैन। द फर्टिलाइज एग अब जुन एग फर्टिलाइज भयो त्यसलाई के गरिन्छ पास आउट टु द स्पेसल ग्रोथ हैन। स्पेसल ग्रोथको लागि के गरिन्छ पठाइन्छ अबाउट 48 आवर्स। अबाउट कति 48 आवर्ससम्मको लागि स्पेसल ग्रोथको लागि राखिन्छ अन्टिल 6 to 8 6 देखि 8 सेल स्टेजसम्म नपुग्दासम्म के गरिन्छ स्पेसल ग्रोथको लागि राखिन्छ इन ए मिडियम हैन। अनि यसको लागि कति टाइम लाग्दो रहेछ अबाउट 48 आवर्स। अबाउट 48 आवर्स लाग्दो रहेछ। द इम्ब्रियो अफ 6 to 8 सेल्स स्टेज हैन। अनि द इम्ब्रियो अफ 6 to 8 सेल स्टेजलाई के गरिन्छ 6 देखि 8 सेल स्टेजको इम्ब्रियोलाई इट्स ट्रान्सप्लान्ट टु अ युटेराइन लेयर अफ जेनेटिक मदर अर सरोगेट मदर हैन। अब इफ युटेरसमा कुनै प्रब्लम छैन मदर क्यान स्टोर हर वान चाइल्ड भनेपछि उसकोमै फेरि राखिन्छ। यदि त्यो पोसिबल छैन भनेपछि यदि त्यो पोसिबल छैन भने चाहिँ के गरिन्छ सरोगेट मदर युज गरिन्छ। इन द्याट केस सरोगेट मदर युज गरिन्छ। करेक्ट। अनि होल डे कति लाग्दो रहेछ 48 आवर। लम्पसममा गर्दाखेरि लगभग 3 डेजसम्मको टाइम लाग्छ। लम्पसममा गर्दाखेरि 3 डेजसम्मको टाइम लाग्छ हैन। अब वाट इज सरोगेट मदर। अब सरोगेट मदर भन्नाले के हो त हैन। सरोगेट मदर अब द फिमेल हु सर्भ्स अ होस्ट एनिमल हैन। सरोगेट मदर इज सिम्पली होस्ट। सरोगेट मदर इज अ होस्ट हैन। होस्ट के गर्छ यसले द फर्टिलाइजेसन प्रोसेसबाट निस्केको सेललाई के गर्छ होस्ट गर्छ हैन। एन्ड टु डेभलप अफस्प्रिङ आफ्टर नर्मल जेस्टेसन पिरियड। नर्मल जेस्टेसन पिरियडबाट के गर्छ यदि बच्चा पाउँछ भने चाहिँ त्यसलाई के भनिन्छ सरोगेट मदर हैन। एज अ फिमेल इन्क्युबेटरको रूपमा युज हुन्छ एज अ होस्ट एनिमल फर स्टोरिङ बेबी। बच्चा राख्नको लागि होस्टको रूपमा युज गर्छ। अनि द फिमेल अल्सो डेलिभर्स बेबी आफ्टर जेस्टेसन पिरियड। नर्मल जेस्टेसन पिरियड त्यसलाई के भनिन्छ सरोगेट मदर भनिन्छ हैन। द सरोगेट मदर डज नट कन्ट्रिब्युट एनिथिङ इन टर्म्स अफ जेनेटिक मेकअप। अब यो भाडाको आमा हैन नेपालीमा भन्दाखेरि भाडाको आमाको जेनेटिक क्वालिटिजहरू बच्चामा आउने भयो किनभने चाहिँ द फर्टिलाइजेसन प्रोसेस क्यारिड आउट इन अ ट्युब। एउटा ट्युबमा फर्टिलाइजेसन प्रोसेस क्यारिड आउट भइसकेको हुन्छ हैन। फर्टिलाइजेसन क्यारिड आउट भइसकेको हुन्छ। त्यसपछि त्यस सेललाई सरोगेट मदरको ओममा राख्ने हुनाले सरोगेट मदरको कुनै पनि जेनेटिक क्वालिटिजहरू
अपकमिङ बेबीमा आउने भएन, अपकमिङ बेबीमा कुनै पनि क्वालिटीहरू आउने भएन होइन। अब एडभान्टेज के हो त होइन। अब टेस्टी बेबीको एडभान्टेज के भने चाहिँ इट इज अ ह्युज अचिभमेन्ट। अचिभमेन्ट के भयो, मेडिकल साइन्सको लागि ठुलो उपलब्धि भयो होइन। अनि चाइल्डलेस कपलको लागि के भयो, चाइल्डलेस कपलको लागि के भयो, वरदान। बुन मिन्स वरदान भयो। अनि दिस मेथड हेज बिन इम्प्लोइड टु सम वुमन हु आर नट एबल टु कन्सिभ एन्ड अब नर्मल्ली जसले बच्चा पाउन सक्दैन थियो, नर्मल्ली जुन महिलाले बच्चा पाउन सक्दैन थियो तिनीहरूले पनि के नै चाइल्ड दे क्यान अल्सो कन्सिभ देयर चाइल्ड, तिनीहरूको पनि आफ्नो बच्चा हुने भयो होइन। अब उयो प्रोसेस नर्मली कति गरिन्छ भने चाहिँ मेलको के मेल फिमेल होइन, मेल फिमेल दे आर कपल, मेल फिमेल दे आर कपल। अब आइबिएफ टेक्नोलोजी कति क्यारी आउट गरिन्छ चाहिँ इफ के छ, फिमेलको युटेरस विक छ होइन, अथवा आरएस फ्याक्टरको प्रब्लम छ होइन, आरएस फ्याक्टरले पनि गर्दा हुनसक्छ, विल गन डिस्कस अबाउट इट त्यो छ। अनि मेलको केसमा चाहिँ यदि स्पर्म काउन्ट कम छ, होइन, स्पर्म काउन्ट कम भएपछि ओभर स्पर्म मजाले मिट हुन पाउँदैन, अनि त्यसले गर्दा अनि अभियसली कन्सिभ गर्न गाह्रो हुने भयो। अनि अथवा इफ स्पर्म इज विक त्यो कन्डिसन पनि हुनसक्छ होइन। अनि यदि त्यस्तो भने चाहिँ आइबिएफ टेक्नोलोजी युज गरिन्छ, किनभने चाहिँ स्पर्म यहाँबाट उठाइन्छ, स्पर्म यहाँबाट डाइरेक्ट उठाइन्छ, अनि यहाँबाट के गरिन्छ यहाँबाट के गर्छ ओभा उठाइन्छ, त्यो कन्डिसनमा के हुन्छ आइबिएफ टेक्नोलोजी युज हुन्छ। इन अदर केस के पनि हुनसक्छ भने चाहिँ आइदर मेलसँग स्पर्म छैन अनि फिमेलसँग ओभा छैन, बट दे वान्ट देयर चाइल्ड होइन। इन अ सर्टेन केस मानव मेलसँग स्पर्म छैन बट फिमेल एज ओभा, त्यो कन्डिसनमा के गरिन्छ स्पर्म अरूबाट डोनेसनमा लिइन्छ। अनि त्यसपछि इफ सी इज क्यापेबल भने चाहिँ उसको युटेरसमा लगेर राखिन्छ बच्चालाई। इफ नट त्यतिखेर चाहिँ सर्गेट मदर खोजिन्छ होइन। तर इफ मेल एज स्पर्म एन्ड फिमेल डजन्ट ह्याभ ओभा छैन भने चाहिँ यो केसमा ओभरी कसैबाट डोनेसनमा लिइन्छ अनि अगेन दिस टेक्नोलोजी गेट्स स्टार्टेड। अनि यो केसमा फेरि कन्डिसन त्यही आउँछ, सर्गेट मदर कतिखेर चाहिन्छ इफ फिमेलको युटेरस इज नट रेडी टु होल्ड द बेबी, त्यो केसमा मात्र सर्गेट मदर चाहिने, अदरवाइज सर्गेट मदर इज नट निडेड होइन, कम्पलसरी चाहिँ छैन। अब प्रोब्लम्स के हुनसक्छ भने चाहिँ अब दो सर्गेट मदर के हो, जेनेटिकली मदर होइन, जिन्स वाइज मदर होइन, तर 9 महिना गर्भमा राखेको के हुन्छ बच्चासँग अट्याचमेन्ट आउन सक्छ होइन, यसले गर्दा सर्गेट मदरलाई गाह्रो हुन्छ टु डिट्याच फ्रम द्याट अट्याचमेन्ट। अनि इथिकल इस्यु पनि आउँछ। इथिकल इस्यु पनि के आउन सक्छ भने चाहिँ सर्गेट मदरले 9 महिनासम्म त्यो बच्चा आफ्नो गर्भाशयमा राखेको छ भने चाहिँ अब त्यो बच्चा कसको होइन, जसले 9 महिनासम्म गर्भमा राख्यो कि जसको त्यो जो जेनेटिकली मदर फादर हुन्। द्याट्स अ क्वेसन एराइज इन दिस केस। होप यु पिपल हेभ अन्डरस्टुड दिस टपिक। इफ नट कमेन्ट डाउन बिलो, अनि त्यो एज चाहिँ कमेन्ट गर्नु नभुल्नु होइन। लेट्स सी हाउ गुड यु पिपल आर इन क्यालकुलेसन। थ्याङ्क यू फर वाचिङ, फर लिसनिङ। विल गोना कभर मोर टपिक in upcoming days, so don't forget to subscribe this channel. Thank you.